नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ खबर एक झलक, म मुकेशको साथमा। This program is brought to you by Dear Saptahik Lottery, केवल 6 रुपैयामा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपैया। Dear Saptahik Lottery, भाग्य बदलिने बाटो। आज कालेबुङ संरक्षण मञ्चका सदस्य एवं कार्यकर्ताहरूले जिल्लापाल कार्यालयदेखि डम्बर चोकसम्म 3 बुँदे मागहरू अघि राख्दै पोस्टरिङ गरेको छ। कालेबुङ संरक्षण मञ्च एउटा अराजनीतिक मञ्च रहेको बताइएको छ, जसमा दार्जिलिङ पहाडका राजनीतिक दलहरूमध्ये भागोप्रमो र टिएमसी बाहेक जम्मै राजनीतिक पार्टी अनि विभिन्न संस्था समावेश छन्। यसै मञ्चले आज आधिकारिक रूपमा अघि आएको सार्वजनिक गर्दै विशेष 3 बुँदाहरू जस्तै दार्जिलिङ कालेबुङ जिल्लाभित्रका सबै सरकारी गैर सरकारी कार्यालयहरूमा नेपाली भाषा अनिवार्य रूपमा प्रयोग गरिनुपर्छ, सबै सरकारी कागजपत्रहरू सूचना आदेश प्रचार प्रसार आदि नेपाली भाषामा लेखिएको हुनुपर्छ, कालेबुङ टाउन हलको नाम कलकत्ता उच्च न्यायालयका पूर्व न्यायाधीश स्वर्गीय रामकृष्ण शर्माको नाममा रामकृष्ण रङ्गमञ्च नामकरण गरिनुपर्छ भन्दै पोस्टरिङ गरेको छ। आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका प्रतिनिधि टोलीहरूले एक प्रेस भेला गरेर 3 माग राखेका छन्। अहिले प्राय वन जङ्गलमा आगो लागिरहेको घटनाप्रति महासचिव डेन्डु पुवाङदीले गहिरो चिन्ता व्यक्त गरेका छन्। पहाडी क्षेत्रमा भएको जङ्गललाई आगो लाग्नदेखि बचाउन ठोस पहल गर्ने अनुरोध गरेका छन्। अग्निशमन विभागद्वारा पहाडी भेगको मुख्य जङ्क्सन केन्द्र घुममा एउटा अग्निशमनको शाखा खोलिदिने माग सभापति साङ्गे डुक्पाले गरेका छन्। घुम जोरबङ्लो डालीका यात्रीहरूले विशेष 2 पर्यटन मौसमको अवधिमा दार्जिलिङबाट घर फर्किने समयमा वाहन चढ्नमा घन्टौँ समयसम्म पर्खेर उभिएर बसिरहनु पर्ने गम्भीर समस्या भोग्नु परिरहेको विषयलाई लिएर अर्गनाइजेसनद्वारा दुःख प्रकट गरिएको छ। यसको झट्ट समाधान गरिदिन माग गरिएको छ। सिलगढी डिभिजनको फाँसीदेवा ब्लकमा एक दुर्भाग्यपूर्ण घटना भएको छ। 3 युवक कुवा सफा गर्दै थिए। 81 कुवामा डुबेर 2 युवक आशिक तोप्दो 22 र विजय कुजुर 24 मृत्यु भएको छ भने तेस्रो युवक घाइते भएका छन्। स्थानीय पुलिस र दमकलले शव निकालेका थिए। दुवै युवकको मृत्युले पुरै क्षेत्रमा शोकको लहर छाएको छ। गत वर्ष आएको बाढीका कारण मङ्गन बाहिरका क्षेत्रमा सडक सञ्जालको अवस्था कमजोर भएकाले देखिएका विभिन्न विषयमा आज हेमकुमार छेत्री जिल्ला न्यायाधीश मङ्गनको अध्यक्षतामा बैठक सम्पन्न भएको छ। उक्त बैठकको मुख्य उद्देश्य स्थानीयवासी र सरकारवालाहरूले भोग्नु परेका विभिन्न समस्याहरू, सडक सञ्जालको कमजोर अवस्था, पर्यटक सवारी चालक र पर्यटन सरकारवालाहरूले सामना गर्ने चुनौतीहरू समाधान गर्नु रहेको बताइएको छ। सिलगढी नगर निगमले सिलगढीका नदीहरूलाई पुनर्जीवित गर्न कदम चालेको छ। सिँचाइ विभागले नगरका जोरपानी नदी लगायत विभिन्न नदी सफाइको काम सुरु गरेको छ। सिलगढीका मेयर गौतम देव कामको अवलोकन गर्न आज आएका छन्। नदीको अवलोकन गर्न मेयर गौतम देव, उपमेयर रञ्जन सरकार, फोहोर विभागका मेयर काउन्सिल मानिक दे लगायत अन्य पुगेका थिए। उनले वार्ड नम्बर 34 बाहेक वार्ड नम्बर 35, 36, 37 र 38 नदी सफाई कार्यको अवलोकन गरेका थिए। नगरलाई खानेपानीको समस्याबाट मुक्त गराउन यो पहल भइरहेको मेयर काउन्सिल मानिक देले बताएका छन्। इलेक्ट्रोनिकली ट्रान्समिटेड हुलाक मतपत्र प्रणाली मार्फत सेवा मतदाताहरूबाट हुलाक मतपत्रको 10 ब्याच आज जिल्ला प्रशासनिक केन्द्र नाम्चीमा डिओ नाम्ची र नोडल अधिकारी मोनिका राई, एसडिएम जोरथाङले ग्रहण गरे। हुलाक अधिकारीले 3 हुलाक मतपत्र हस्तान्तरण गरेसँगै नाम्ची जिल्ला अन्तर्गतका सबै विधानसभा निर्वाचन क्षेत्रका लागि प्राप्त हुलाक मतपत्रको सङ्ख्या हालसम्म 391 पुगेको छ। खरसाङ महकुमा अन्तर्गत 3 मिठाईडाँडास्थित पद्मा छोइलिङ गुम्बामा यसपालि पनि बुद्ध जयन्ती पालन गरिएको छ। उक्त गुम्बामा यसपालि 2568 बुद्ध जयन्ती तामाङ बुद्धिस्ट एसोसिएसन 3 आयोजनामा सम्पन्न भएको छ। यस गुम्बाको प्रमुख लामा बुम्बा डुम्जनको मेमेको अगुवाईमा पूजा गरेर बुद्ध जयन्ती पालन गरिएको छ। यसको साथै अन्तिम दिन गत 23 मईमा मुख्य लामा र उनको सहयोगीहरूद्वारा वाङ अभिषेक वितरण तथा छिमित दीप प्रज्वलन गरिएको जानकारी प्राप्त भएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर एक झलकको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Madhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program and look forward to seeing you all on the MSU campus. We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Madhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in.